म जबरजस्ती बसेँ, म जबरजस्ती बसेँ, मेरी आमाले मलाई नराम्रो मान्ने भयो नि त। मेरो मम्मीलाई भन्न चाहन्छु, मम्मी मलाई माफ गर्नुहोस्, तपाईँको भगवान्लाई मैले राम्रो गर्न सकिनँ, राम्रो थिएन पहिल्यैदेखि, मैले यो कुरा मिडियामा भन्न सकेका थिएन, लाज हुन्छ, बेजित हुन्छ भनेर मैले भन्न सकेका थिएन, आज आएर मैले भन्नु पऱ्यो। अब धेरै कुराहरू छन् तपाईँहरूले खोज्ने हो ती कुराहरू। तपाईँहरूले सुन्नुभयो भर्खरै शर्मिला श्रेष्ठको कहानी है, उहाँले कहानी भन्दैछन्, यो कुरो सत्य होला त, यो कृष्ण कणेललाई फसाउने त होइन। हाम्रो तपाईँहरूको सोचाइमा के छ कि कृष्ण कणेल यस्तो खराब मान्छे हो, अहिले यो दुनियाँलाई, दुनियाँको बच्चाहरू कुना कुनाबाट लिएर आएर कलाकार बनाउने, कलाकारलाई कले देखाउने, यो शर्मिला श्रेष्ठ भनेर चाहिँ हामीले कहाँ चिनिएको थियो, कुन चाहिँ जनताले चिनिएको थियो? यो इन्द्रणीमा आएपछि चाहिँ चिनिया होइन सबैले, यो 3 वर्ष भयो लकडाउनमा खाना नपाएर, लकडाउनको बेला काम नपाएर कृष्ण कणेलले भित्र घुसाएको यो शर्मिला श्रेष्ठलाई हो, ठिकै छ, यिनले चाहिँ अहिले 3 महिना या 1 महिना यिनलाई चाहिँ कामबाट चाहिँ निकालेपछि 1 महिनाको तलब दिएनन् भनेर यिनले यत्रो हङ्गामा गरिन् भने यिनलाई चाहिँ अझै छ भने अहिले यिनले यत्रो यो पर्दाफास गर्नु थियो भनेदेखि होइन, अब यिनले यो पर्दाफास गरिन् भने अब यिनलाई चाहिँ यो कन्टिन्युस काममा दिएको भए कि यिनले कहिले गएर चाहिँ यो पर्दाफास गर्थिन् त? जति पाउने उति खाने, जति पाउने उति खाने, जहिले चाहिँ जहिलेसम्म पाइन्छ लमलम खाने, अनि त्यो मेसेज गर्ने, त्यसको मेसेज गऱ्यो त ठिकै छ, मेसेज गऱ्यो भनेर मेसेज चाहिँ डिलिट गरिदिनु नि, मेसेज चाहिँ ब्लक गरिदिए पनि त हुन्छ, किन ब्लक गर्न सकिनन्? त्यो पनि त गर्न मिल्थ्यो होला नि, त्यो पनि नगरेर अहिले लास्टमा आएर नोकरीबाट निस्केपछि अनि त्यहाँबाट कृष्ण कणाल यस्तो, कृष्ण कणाल उस्तो, कृष्ण कणालले यस्तो अफर गर्यो, कृष्ण कणालले यस्तो मेसेज गर्यो, यसको त्यसको डिपार्टमेन्टले यस्तो मेसेज गर्यो, त्यो म्यानेजरले गर्यो, संस्थापकले गर्यो, दुनियाँभरको भनेर के कृष्ण कणालसँग चाहिँ त्यस्तो आरोप लगाउने, यस्तो लगाउन मिल्छ? यो कस्तो किसिमको? अब यिनले चाहिँ यो कामबाट ननिकालेको भएदेखि यिनले कहिले भन्थिन् त यो कुरो? जति चाहिँ कामबाट गर्दै थियो, दिग्दाउँदै थियो, नाच्दै थियो, यिनको चाहिँ अर्को पनि भिडियो हेर्नुहोस् है, यिनको गीत गाएको भिडियो पनि हेर्नुहोस् त, कृष्ण गणेशसँग कहाँ थाहा भयो? मलाई पनि यो मुटुमा चोटै चोट दियो, मलाई पनि यो मुटुमा चोटै चोट दियो, प्रतिमा कणेललाई लिएर भन त तिमी कहाँ पुगेका थियौ? यस्तो कुरा आरोप लाउँदै नभन है, अहिले प्रतिमालाई लिएको मैले तिमीभन्दा पहिले, उसँग 10 वर्ष बितेपछि तिमी पछि लायौ, ए जे जे भयो नि हुन्छ दाजु भन्दै भन्दै आयौ, दाजु भन्यौ, नाता फेऱ्यौ, बुढो बनाइदियौ, 6-6 महिना भन फेरि तिमी कहाँ थियौ? देख्ने भयो गीतमा कस्तो जोरी चलेको छ, कस्तो जोरी चलेको छ, 6-6 महिना है, 3-3 महिना चाहिँ कहाँ गयो के हौ भनेर भन्दाखेरि पनि यिनको चाहिँ गाई कस्तो छ, गाएर कसरी बसेका थिए, कस्तो मोह भएर चाहिँ गाएका थिए, कस्ता टुक्का हानेका थिए, त्यो पनि तपाईँले देख्नुभयो। यस्तो हुँदाहुँदै पनि अहिले कामबाट निकाल्यो भनेर, यस्तो काम र खुबी भएको मान्छेले त बाहिर गएर गर्नु नि, त्यसबाट इन्द्रणीबाट त कति निक्लेर गयो, ए कृष्ण कणेलको सरकार हो र, ए पार्लियामेन्ट नोकरी दिएको हो र, आज आऊ भोलि निस्क, त्यस्ता मान्छेहरू आउँछन् आउँछन् गीत गाउँछन् पैसा दिन्छन् लिन्छन् जान्छन्। कृष्ण कणेलले पनि के ब्याङ्कै राखेको छ र, ब्याङ्क राखेको त होइन, कि तपाईँलाई चाहिँ तलब दिएर चाहिँ यत्रो चाहिँ वर्षिने चाहिँ तलब दिन्छु, महिनामा तलब दिन्छु, यति दिन्छु भनेर सगन्जेल त दिइसकेको थियो नि, अहिले सकेन, उसले त्यो यत्रो बिल्डिङ बनायो, उसको बिल्डिङ बनायो भने उसले भ्रष्टाचार गरेर बनाएको त होइन, कि सरकारले चाहिँ दिएर गराएको पनि त होइन, जनताले सहयोग गरेका उसलाई, उसको गर्दा उसको मायालाई, उसको ममतालाई, उसको चाहिँ आत्मालाई देखेर पो अनि त्यहाँबाट कृष्ण कणेललाई चाहिँ सबैले चाहिँ आज पैसा दिएका हुन् त, यसमा त पैसा दिने त हामी पनि परेका छौँ कि, हामीले पनि दिएका छ, तर कलाकारहरूले कुन चाहिँ कलाकारले चाहिँ ल कृष्ण कणेलले चाहिँ त्यो तनखा मन्थली लिनेले कुनले चाहिँ ल मैले यति लाख दिएँ उति लाख दिएँ भनेर ल त शर्मिला श्रेष्ठले कति दिएको छ त्यो कृष्ण कणेललाई? 1 महिनाको तलब नपाउँदाखेरि उसलाई कस्तो हुँदो रहेछ? ल तपाईँले यो पनि सोध्नुहोस् अब किन भन्दाखेरि 3-3 महिना अब यो चाहिँ अब 1 महिनाको तलब नपाउँदाखेरि यिनले बाहिर निक्लेर छ यत्रो बन्नाफर गरे, अब यो कृष्ण कणेलले कन्टिन्युस काम दिएको भएदेखि यिनले कहिले भन्थिन् त यो कुराहरू? तपाईँले पत्रकारहरूले यो पनि सोध्नुपर्छ, कृष्ण कणेलको पनि हेरौँ न, कृष्ण कणेलले के भने रहेछन्, अब कसको मान्ने के भने, कसले भन्यो भन्ने, कसले चाहिँ सजिलो, कुन कुन राम्रो कुन नराम्रो, कृष्ण कणेलको पनि सुनाउँ त। एउटा
एउटा साथी जसलाई दुःख देखि अहिलेसम्म मिलाएको छु, म मरिहाले भने पनि चलाउनु पर्ने साथीहरूले एक महिनाको तलब पाइएन भन्दा हिजो कोरोनाको कालमा कुनै पनि कर्मचारीहरू छ सातजना बाहेक हामी यहाँ थिएनौँ, कसैलाई एक महिना पनि मैले एक दिनको पनि तलब दिइनँ। आज 15 वर्षमा काम गरेकाले एक दिन पनि तलब पाएको छैन भने त भन्नु होला, मैले घरै बनाइदिने त ठेक्का कसरी लिन सक्छु कसैलाई? सुन्नुभयो, कृष्ण कणेलको कुरो पनि सुन्नुभयो। अब यसमा गल्ती कसको छ ल? न शर्मिला श्रेष्ठ न त पाँचजना निस्केका। अब कृष्ण कणेलले मान्छे निकाल्ने भनेको त अब यो उसको चाहिँ त पार्मेन्टर त होइन, जहिले सरकार पनि होइन। त्यो कृष्ण कणेलले चलाउने भनेको एउटा संस्था हो नेपालको लागि, कलाकारलाई चाहिँ समेटेर। अहिले इन्द्रणी आइसकेपछि नेपालमा चाहिँ कति कलाकारहरू नचिनेका कलाकारहरू पनि चिनिरहेका छन् है। अब कुना कुनाबाट ल्याएर सानसानो बच्चाहरू लिएर आएर पढाउने, उनीहरूलाई खानाको व्यवस्था, बस्नको व्यवस्था, गीत गाउन लगाउने, एउटा कला सिकाउने गरेको छ। कस्ता कस्ता चाहिँ प्रतिभा भएका मान्छेहरू आएर इन्द्रणीमा नआएसँग कुनै पनि कलाकारले आएर चाहिँ चिनिँदै चिनिँदैन। जो पहिला चिनिन्छ नि ऊ इन्द्रणीमै आएपछि चिनिन्छ। भनेपछि कलाकार चिनिन्थ्यो, यो शर्मिला श्रेष्ठ पनि त इन्द्रणीमै आएर चिन्यो। त्यसभन्दा पहिला यसरी झियो मसिनो कसैले चिन्दैनथ्यो। त्यस्तो भएको मान्छे, त्यस्तो प्रतिभा भएको मान्छे त आफ्नै दोहोरी खोल्नु नि। नेपालमा चाहिँ कति दोहोरी छन्, ठाउँ ठाउँमा छ नि त। दोहोरी गीत गाएर चाहिँ गरेको हुँदैन अहिले। ऊ अर्को चाहिँ एउटा के अरे पूर्णिमा पुलले चाहिँ धमाधम लगाएर आफ्नो खोइ टिका सानुले गरेर खोलिया छ, उसका उसले खोलिया छ, उसले खोलेर कतिले खोलिराखेका छन्। तिनीहरूसँग गएर गा भइहाल्छ कि इन्द्रणीमै के झुन्डिन पर्छ र इन्द्रणीमा बोलाउँदाखेरि गयो भयो, जति बोलायो जति गीत गायो उतिको पैसा दिन्छ, लिएर हिँडे भइगयो नि त। किनकि इन्द्रणीमै चाहिन्छ भन्दा पर्छ त, किन भन्दा इन्द्रणीबाट फाइदा हुने हुनाले मात्रै यिनीहरू रहवासी गरेको। र फाइदा नहुन्थ्यो भने यिनीहरू रहवासी किन गर्थ्यो त भन्नुहोस् त? फाइदा नभएर नि त, फाइदा हुने इन्द्रणीमा गएपछि, इन्द्रणीमा बसि इन्द्रणीको नाम चल्यो, फलानीलाई इन्द्रणीमा छ भने आफ्ना इष्टमित्रहरू चाहिँ ल्याउन पाइयो, फोकटिया त्यहाँ घुसाउन पाइयो, इष्टमित्रहरूले फेरि चाहिँ ल सहयोग गर्ने भए, ल फलानी भनेर आउने भए। अनि त्यहाँबाट अहिले त अब त्यो सबै रोकियो, त्यहाँबाट निस्केपछि त सबै रोकिएन। अब शर्मिला श्रेष्ठ भनेर आउन पनि पाइएन, को थियो भन्दा आफ्नो शर्मिला श्रेष्ठ थियो र त्यहाँ फोन गरेर जान्थे, अब शर्मिला श्रेष्ठ छैन, आफ्नो मान्छेले जान पाएन, आफू पनि रमाइलो गर्न पाइएन त्यहाँ। त्यही खाना नपाएपछि मान्छेलाई के हुँदो रहेछ भन्दा बर्दाफोस हुँदो रहेछ। त्यही त भन्छु मैले, अब अझसम्म शर्मिला श्रेष्ठले ल यो कुरो चाहिँ अब कृष्णकले ननिकालेको भएदेखि होइन, ननिकालिदिएको भएदेखि अनि यो कन्टिन्युसै लगाइदिएको भएदेखि यिनले के यो यस्तो कुरो यो गरेर कहिले निकालिदिनु होला नि? बुढेसकालमा कुप्री परेपछि तपाईँले सोच्नुपर्छ है। मेरी आमाले अहिलेसम्म पनि कृष्ण कणेलको फोटो देख्दाखेरि डोग्नुहुन्छ यार। मेरी आमाले मोबाइलमा सानो स्क्रिनमा आउँदा ठुलो पार्दै भनेर घरमा एलइडी टिभी ल्याइदिनु भन्नुभयो। मेरी आमाले कृष्ण कणेल देख्दाखेरि भगवान्, मेरो छोरीलाई जागिर दिएको, यत्रो दुखीलाई, यत्रो पीडितलाई उपचार गर्ने भगवान् हो, डाक्टरले नसकेका गरे, नेताले नसकेका गरे भनेर मेरो आमाले फोटो फोटो हुनुहुन्छ। आमाले भगवान् भन्दाखेरि फोटोमा ढोक्दाखेरि म टिभी चलाउँदाखेरि कृष्ण कणेलले मेरो भगवान् हो भन्दा तिमीले के मुखमा बुझाइहालेर बसिदेऊ त, भन्नु पर्दैन आफ्नै आमालाई? आमा यो त यस्तो हो, यो त यो दूरसञ्चार हो, दुष्ट हो, यस्तो हो, उस्तो भनेर भन्नु पर्थ्यो नि त त्यतिखेर। त्यो मात्रै होइन, तिमीले पनि त कृष्ण कणेल विदेश जाँदाखेरि फुला आमालाई लिएर मेरो भगवान् भनेर एयरपोर्टमा भेट्न गइथ्यौ अरे नि त। ऊ सुन त कृष्णले के भन्दैछन्, यसले केटीलाई हरेसमेन्ट गर्छ अरे। ल हेर्नुहोस् त, हरेसमेन्ट शर्मिला बहिनी, यदि मैले तपाईँलाई गरेको थिएँ भने 3 वर्ष तपाईँले के हेर्नुभयो भन्नुहोस् त? तपाईँले त मलाई एयरपोर्टमा जाँदा पनि मेरो भगवान् दाई भन्दै ढोक गर्दै जानुभएको थियो त, अरू कोही नजाँदा, म विदेश जाँदाखेरि। त्यतिखेर मलाई अहिले राक्षस भन्नुहुँदो रहेछ भने किन भगवान् भन्नुभयो? त्यही बेला तैँले यसो गरिस् भन्नु पर्दैन। सुन्नुभयो, कृष्ण कणेलको कुरो पनि सुन्नुभयो। अब यसमा गल्ती कसको छ ल? न शर्मिला श्रेष्ठ न त पाँचजना निस्केका। अब कृष्ण कणेलले मान्छे निकाल्ने भनेको त अब यो उसको चाहिँ त पार्मेन्टर त होइन। ती हिजोका साथीभाइहरू जसलाई मैले आफै ल्याएर आफ्नै गाउँबाट पल्टनमा एडजस्ट गरेर पेन्सन पकाएर गइसकेका, पेन्सन पाकेका मान्छेलाई पनि अनि अरू मैले के व्यवस्था गर्ने जागिरमा दिएकै त होइन त भन्नुहोस् त? मैले के अन्याय गरेँ? कसैको म सक्दैन जागिर खुवाउन, यति भन्दा अब मैले सक्दैन दिन गन्तीमा
37 जना 35 जनालाई 50 हजार तलबले